मेरो कविताको शीर्षक एक्लो रहेको छ र कविता यस प्रकार रहेको छ। यो अन्धकार रातमा म एक्लै रुम लिँदैछु मेरो बालकोनीमा, एक्लै भनौ र होइन भन्दिनँ, किनकि तिम्रा यादहरू छन् नि मसँग, सम्झना छ यही बालकोनी यस्तै रातमा केही वर्ष अघि तिमी र म बीच भएका संवादहरू। तिमी भन्ने गर्थ्यौ नि कहिले आफूलाई एक्लै नसोच्नु, आज म एक्लो छु अनि त्यही परिवेशमा छु जहाँ तिमीले मलाई म छु तपाईँको लागि भनेको थियो। सुन न, आजभोलि मलाई यो चन्द्रमाले नि सोध्ने गर्छ, खै त तेरो उनी जसको सुन्दरताको बयान गर्थिस् मेरो अघि, जसको सामिप्यता पाउँदाको उज्यालो मेरो तेजभन्दा अधिक तेजिलो छ भन्ने गर्थिस् नि, खै त आज त्यो मान्छे। म के भनौँ अब चन्द्रमालाई, तिम्रो सामिप्यता हुँदाको म र एक्लो ममा धेरै फरक छ। म एक्लो छु, सुन्ने कोही नै छैन, म रुँदैछु, म लडेको छु, के तिमी उठाउँदैनौ मलाई? धेरै वर्ष अघि जसरी उठाएको थियो त्यसरी म निशब्द छु, कसरी व्यक्त गरौँ मेरा भावनाहरू तिमीलाई? गल्तीको सजाय भोग्न गाह्रो भइसक्यो, अब त आऊ समाऊ उठाउन मलाई, अब त आऊ समाऊ अनि उठाउन मलाई। यो चाहिँ उनी भनेर मात्रै छ शीर्षक, यो स्टार टु टेलमै बस्दाखेरि मैले लेखेको, अघिल्लो हप्ता लेखेको कविता हो यो चाहिँ। पानी परिरहेको थियो अनि त्यही सन्दर्भमा कविता फुर्यो। म जुनलाई हेरेर उसलाई भुलाउने गर्छु, यी झरीका पानीसँगै रुजेर आँसु लुकाउने गर्छु। म जुनलाई हेरेर उसलाई भुलाउने गर्छु, यी झरीका पानीसँगै रुजेर आँसु लुकाउने गर्छु। घुम्न आएको फिरन्ते जस्तै आई अनि गयौ, घुम्न आएको फिरन्ते जस्तै आई अनि गयौ, गुनासो के गरौँ र, एक फिरन्तेलाई सर्वस्व सुम्पिने दुस्साहस मैले न गरेको। सजाएको सपना छताछुल्ल भयो, उसको सिउँदो रङ्गाउन किनेको त्यो सिन्दुरको डब्बा अब एक्लो भयो। सजाएको सपना छताछुल्ल भयो, उसको सिउँदो रङ्गाउन किनेको त्यो सिन्दुरको डब्बा अब एक्लो भयो। यी हातले उसको हातको स्पर्श खोजिरहेछ, यी हातले उसको हातको स्पर्श खोजिरहेछ, भेट्दैन अनि बियरको ग्लास समाउँछ अनि एक चुस्की लिन्छ उसका याद सबै मेटाउनको लागि, अनि एक चुस्की लिन्छ उसका सबै याद मेटाउनको लागि। यो ओठले उसको ओठको चुम्बन खोज्छ, यो ओठले उसको ओठको चुम्बन खोज्छ, पाउँदैन अनि चुरोटमा आगो झोस्छ अनि बल लगाएर उसको याद फाल्ने प्रयास गर्छ। तर यसको केही पनि जोर लाग्दैन, रितिँदै गरेको ग्लास र सल्किँदै गरेको चुरोटको तालमा आँखा भिजाउने गर्छ, मन बुझाउन कविता लेख्ने गर्छ अनि बियरको मातमा बेहोसिन्छ अनि उसलाई सम्झे बिस्तारामा पल्टिन्छ। यसरी नै उसको अन्तस्करणले आत्महत्या गर्छ, अनि यसरी नै उसको अन्तस्करणले आत्महत्या गर्छ। शीर्षक छ जित कि हार भनेर, सायद म त्यो थिइनँ जे तिमी खोज्दै थियौ, सायद म त्यो थिइनँ जे तिमी खोज्दै थियौ, सायद म त्यो थिइनँ जसलाई तिमी खोज्दै थियौ, म त त्यो रहेछु जसले तिमीलाई मनोरञ्जन गराउँछ, म त त्यो रहेछु जो आफै हारेर तिमीलाई जिताउँछ, अनि तिम्रो नजरमा त्यो हार एक लाचार एक जिन्दगीसँगै हारेको व्यक्तिको पो भयो। त्यो हार त बस प्रेमीको थियो, पागल प्रेमीको, एक अन्धो प्रेम गर्ने प्रेमीको थियो। नजरमा नि कति कुरा निर्भर हुन्छ नि है, कसैको नजरमा त्यही एक सुन्दर व्यक्तित्वको पहिचान हुने रहेछ भने कसैकोमा चाहिँ लाचार एक हारेको व्यक्तिको पहिचान। हुन त म दुवै नै हो, एक प्रेमी जो निस्वार्थ तिमीलाई प्रेम गर्छ अनि एक जो तिम्रो प्रेम पाउने प्रयासमा जिन्दगी नै हारिसकेको छ, अनि एक जो तिम्रो प्रेम पाउने प्रयासमा जिन्दगी नै हारिसकेको छ। धन्यवाद। हरेक बुधवार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा।